जयमसी आज 17 फेब्रुअरी 2022 तदनुसार 5 फागुन 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म क्षमा गर्नेछु। आज हामी परमेश्वरको वचन यूहन्ना 8को 2देखि 11सम्म पाठ गर्नेछौँ। उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आएर उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। यसुले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधिने रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र यसु त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। आमेन। यूहन्ना 8को 10 र 11लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसुले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। यसुले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले विश्वविद्यालयको निवास हल पूर्ण रूपमा फोहोर भएको भेटाएँ। कुर्सीहरू चारैतर्फ छरिएका थिए, फुटेका अन्डाहरू छरिएका थिए, जमिनको सतहहरू टोयलेट पेपरले ढाकिएको थियो। म ज्यादै रिसाएको थिएँ। मैले त कति रिसाएको छु भनी अरूले थाहा पाओस् भनी चाहन्थे। म ती मानिसहरू जसले यो गरे उनीहरूलाई फेला पार्न चाहन्थे। तर धन्यवाद, सफा गर्न जति समय लाग्यो त्यस अवधिसम्म मेरो मन पनि सफा भइसकेको थियो। यूहन्ना 8मा भएको कथाको मलाई स्मरण भयो। यद्यपि स्त्रीले पाप गरेकी थिइन्, तर यसुले फरिसीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। तर यसुले त्यस स्त्रीलाई दण्ड दिनुभन्दा र लाजमा पार्नुभन्दा अघि हामी पनि पापी छौँ र त्यस स्त्रीलाई क्षमा दिनुपर्छ भन्ने तथ्यतर्फ हाम्रो ध्यान खिच्नु भएको छ। यो नै वास्तवमा प्रेम हो। यो नै क्षमा हो र उहाँ नै परमेश्वर हुनुहुन्छ जसलाई हामी पछ्याउँछौँ। कुचेष्टा गर्नेहरूले गलत गरे तर उनीहरूलाई दोष लगाउने यो मेरो क्षेत्राधिकार होइन। यदि म यसो जस्तै हुन चाहन्छु भने मैले मानिसहरूलाई क्षमा दिनु आवश्यक छ। यद्यपि उनीहरूले गलतै गरे तापनि मैले उनीहरूलाई क्षमा दिनै पर्छ, जसरी यसुले पहिले मलाई क्षमा दिनुभएको छ। आमेन। आजको विचार, म यसुको शिक्षालाई पछ्याउँछु र आज म मेरो शत्रुलाई क्षमा दिन्छु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो क्षमाशीलतामा तपाईप्रति इमान्दार हुन हामीलाई सहायता गर्नुहोस्। हामीलाई गलत गर्नेहरूलाई पनि हृदयबाट क्षमा दिन सहायता गर्नुहोस्। यसुको नाउँमा आमेन। आजको लेखक म्याथ्यू होल्डेन, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय, ती जसले मसँग गलत गरेका छन्।